के रे दिया हुन यस्तो बो रहेछ कि सन्चै हुनुहुन्छ होला न्यु डे न्यु ब्लग सो वेलकम ब्याक टु माई युट्युब च्यानल हो अनि लगडा हो भर्खर उठेको मुखै ढोन यहाँ त नरिपूर्ण हो मलाई चाहिँ रिजन डोस आउट छ किनकि आज म बेनी जानुपर्ने हुन्छ आज बेनी जान्छु होला है टक्क पारामा हाम्रो डोस पनि आइसक्यो पछाडि बुलेट राजामा आयो ल अब त मुख धुनै चिया खानु जान्छु अनि फेरि हस्पिटल जानुपर्ने हुन्छ हाम्रो हस्पिटल गएर हाम्रो हिरोलाई देखाइन्छ हामी अहिले चाहिँ पहिलाको भन्दा अस्तिको भन्दा चाहिँ ठिक छ हाम्रो हिरो छ है टक्क पारामा त्यही एउटा अब हामी मुख धुन्छ मुख नि धोएन होइन कसेर कसेर मुख धोएर यहाँ गएको मान्छे टोइलेट गरिरहेछ कि त्यही एउटा ल अब हामी यसरी बसिरहौँ अनि के भन्छ अरे मुख धुन्छु त्यहाँ आउँछु अनि फेरि हस्पिटल जानुपर्ने हुन्छ आज चाहिँ अहिले दुई बजीतिर कति जानुपर्ने हुन्छ हाम्रो चाहिँ एउटा म मेरो चाहिँ एउटा हाम्रो आजका टुर थियो कलेजबाट टुर थियो होइन फेरि आज यस्तो भयो नि त त्यही भएर जान पाएन साथीहरू सबै गयो त्यसको लागि अलिक स्याद छु म होइन टक्क पारामा त्यही आज टुर थियो हाम्रो पनि घोरे पानी है अब के गर्नु गाह्रो छ यस्तै हो परिस्थिति यस्तै हो त्यही भएर जान पाएन अब कुनै दिन जाम्ला नि त है टक्क पारामा ल चल निस्केर अहिले म चाहिँ क्याफेमा गएर भेट्छु अहिले लगेडा अहिले चाहिँ क्याफेमा है हामी सिङ्गर नयाँ सिङ्गर नयाँ सिङ्गरी अहिले चाहिँ हामी क्याफेमा है पानी हाल्यो अनि यहाँ चाहिँ हाम्रो हट लेमन विथ अनि ल गाइस अहिले चाहिँ हामी म नेपाल हस्पिटल आइसकेको छ हाम्रो हिरो फाइनल्ली आज डिस्चार्ज फाइनल्ली हाम्रो हिरोको आज डिस्चार्ज हुनेछ ए अस्ति दुई दिन भयो आएको आज चाहिँ डिस्चार्ज गरिदिने है अनि त्यस बुझ्छन् अब हाम्रो हिरो टक्क पारा फिट एन्ड फाइन नि छामा तल जानु पेपरहरू बुझाउन अनि त्यही हो अब चाहिँ हाम्रो हिरो एकदम गुड भयो है अस्तितिर चाहिँ अलि अवस्था अलि अहिलेको भन्दा अलि ठिकै थियो होइन त्यस्तो नराम्रो नि होइन त्यही अहिले चाहिँ जस गुड भएको छ हाम्रो हिरो होइन हिरो गुड मर्निङ भन्दै यता हेलो भन् सामुइल सबैले मलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद भनिदिऊ न त त्यही हो अहिले चाहिँ हामी मणिपालमा आइसकेको छ सायदले छुट्टी आज फेरि काम छ कि त्यहाँ ब्याङ्कमा गएर पैसा झिक्नु पर्ने हुन्छ पैसा झिकेर आज चाहिँ म बेनी जान्छु होला सायद होइन अरू त केही थाहा होइन अरे यहाँबाट चाहिँ अब मेरो हामी थर्ड फ्लोरमा यो चाहिँ ए यस्तो है तलो मान्छेहरू गाडीहरू पा बाइकहरू कति धेरै डेन्जर धेरै रहेछ बाइक चाहिँ अनि आज त त्यो मान्छेहरू धेरै आएर छन् बिरामीहरू धेरै रहेछ कोही भेट्न आएको होला होइन कोही अब अनि त्यही हो अब म आज बेनी जान्छु किनकि उता मेरो बेनी नि काम छ त्यही भएर है टक्क पारामा अब हाम्रो फाइनल्ली डिस्चार्ज हुन लागेको छ हाम्रो सय गुड अल गुड हुने होइन चामल अब जाने आज हामी आज टक्क पारामा जाने है मिठो पारामा जाने अनि त्यही हो है म हालिदिन्छु ल है ले ए सुन्ने है म हालिदिन्छु छ तैँले हात छ हात छे अनि यसो त कान सानो भएर हटिदिनु ल यसरी हटेर बस ल म यसरी हटेर राखेछु गाइस सुन्ने छ त्यही हो हाम्रो सामु मङसँग बोल्नु लानुभयो त्यही हो अब यहाँबाट म नि ठ्याक्कै भर्खर अघि भर्खर चियासिया खाएर आएको नि त अनि के भन्छ अरे अब फेरि अलिक एकछिनमा जानुपर्ने हुन्छ ब्याङ्कमा कहाँ छ फेरि म परु ब्याङ्क अस्ति उठेको थियो मलाई फेरि याद हुन्न है किनकि धेरै आइन्न नि त यहाँ पोखरा त्यही भएर
कहाँ त अहिले सोरमलाई नि के छ र मान्छेलाई है सोध्येमा के जान्छ र यो आफ्नो यो त बाटो केहीमा थाहा पाइस सोध्ने सोध्ने भयो के भयो के भन्छ र हट्दैन र त्यही हो अब एकछिनमा हामी निस्किन्छौँ अनि निस्केर अलि फेरि खाना खाना नि खाएको छैन खाना खानुपर्ने हुन्छ खाना खाएर फेरि एकछिनमा जान्छु होला साथीको त्यहाँ काम थियो अनि काम भएर एकछिन भयो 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 अरू त केही होइन अब 40 अलि खाना खान्छु अनि अहिले अब ड्रेसिङ सेसिङ भइसक्यो पुरै भयो है अब के हुन्छ अरे अब पुरै लानुभयो भने चाहिँ यहाँ सफा नि गरेर नि आइसक्यो सफा गरियो मास्क लाउनु जरुरी छ अरे क्या हस्पिटलमा है टक्क पारामा त्यही हो हाम्रो फुपूहरू नि आउनु भइसकेको छ यता हाम्रो जर्नी यता खालि आज हामी जाने होइन आज हामी अब डिस्चार्ज हुन्छ फाइनल्ली 2 डेपछि डिस्चार्ज भयो अब पुरै भयो आज सफा गरेर नि आइसक्यो हामी भक्कर यहाँ फाइलहरू बुझाएर हाम्रो छोरा डनी है टक्क भएर ल 40 के अरे देखाउने यस्तो पो रहेछ अब केही भएन नि डराएर हाम्रो छोरा डनी सुई लगाइदिन्छ भनेर त्यही हो अब हामी यहाँबाट जान्छौँ डिस्चार्ज भइसक्यो फाइनल्ली पुरै भइसक्यो हजुर ए ल ल 40 यहाँ धेरै छिर्नु नपाइनु रहेछ गाइस अति पाप यहाँको डक्टरहरू अलिक कडा रहेछ कि फेरि अर्को सिस्टर चाहिँ अलिक दामी थिएँ अनि के भन्छ अरे यहाँ 40 त्यो कुरा त छिर्न दिथेँ यहाँ चाहिँ अहिले नयाँ सिस्टर आउनुभयो रहेछ त्यही भएर छिर्न दिएन अब डिस्चार्ज भयो नि त अब जाने त कडा अहिले अहिले चाहिँ म निस्किन लाग्यो है मजा अब ब्याङ्कतिर चलिदिएको अवस्था है है टक्क पारामा त्यही अब ब्याङ्कमा जान्छु पैसा झिकेर आएर डिस्चार्ज गरेँ बाँकी छ लास्ट टाइम आउँदै भयो त्यही भएर अब के भन्छ अरे त्यो डिस्चार्ज गरेर निस्किने 25,000 किन्नु 2,000 जानु पर्ला त्यो गएर बाँक्नु बसमा जानु पर्ला त्यहाँ अहिले अहिले भर्खर त होइन लगडा अब ब्याङ्क जान्छु अनि म ब्याङ्क जानुपर्ने हुन्छ त्यही हो लगडा सही हो ब्याङ्क जान्छु ब्याङ्क गएर पैसा निकाल्छ के अरे कति टाइम लाग्यो होस् यहाँ थै है हौडा टाइम लाग्यो है ल यहाँबाट कति 82 थियो 98 पऱ्यो यहाँ हाम्रो 98 टोकन थियो होइन पैसा झिक्यो होइन अहिले त हामी कहाँ यो न्यु रोड होस् होइन न्यु रोड अब त फेरि मणिपाल जानुपर्ने हुन्छ मणिपाल गएर पैसा बुझाएर अनि आएर टक्क म चाहिँ बेनीतिर चलिदिनु पर्ने हुन्छ केटा हो न डोसले अब मलाई छोडिदिन्छ मणिपाल अनि डोसको फेरि काम बिग्रियो रहेछ क अहिलेको फेरि बनाउनु जानु लाग्छ ए चाकै पोले यार ए कति टाटो हो भेजै चाक पोलेर केटा म मणिपाल जान्छु सुगडा हो अहिले चाहिँ हामी घर आइसक्यो है घरको हालत यस्तो है हाममा लाइन पनि गर रहेछ त्यही एउटा यहाँ चाहिँ नयाँ कुखुरा रहेछ घरमा चाहिँ हाम्रो भोटे कुखुरी नयाँ कुखुरी आँखाको खतरा छ यसको यसले पनि टोक्नु बेला आउँदैन एकछिनमा त्यही हो म चाहिँ के भन्छ अरे घरबाट नै आइसकेँ है कति बजी भन्छ 6:10 भयो होला लगभग मैले ठ्याक्कै टाइम एकछिनमा हेरेको थिएँ कुखुरा माइज माइज म
मजा ए भोटेकुर यहाँ माथि इच्छा इच्छा त्यही हो अब के भन्छ र म यहाँ फ्रेस हुन्छु अनि फ्रेस भएर अहिले भेट भेट्छु न त ठिक छ यो ब्लग पनि यहीँ हुन्छ भेटेँ भने भेटेँ नत्र भने टाटा पायो पऱ्यो है ल